Subscribe to this channel and press the bell icon. हेलो साथीहो, यो तपाईहरुकै अति प्रिय YouTube च्यानल ज्ञान स्क्रिनमा म तपाईहरुकै डियरेस्ट नरेश कुमार राई। यस ज्ञान स्क्रिन YouTube च्यानलले धारावाहिक रूपमा वाचन गर्दै आइराखेको इन्द्र सुन्दास ज्यूद्वारा रचित लघु उपन्यास जुनेली रेखाको 10औं श्रृंखलामा यहाँहरुलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। आउनुहोस् सुरु गरौं। जसैको चौकीदारी गर्ने जीवन आरम्भ भयो। थिएटरबाट पश्चिमपट्टि अनि प्लाजा सिनेमाबाट दक्षिणतर्फ पर्ने एउटा 2 तले ठूलो पक्का बिल्डिङ छ। थिएटर रोड मन्तिर त्यस बिल्डिङको प्राङ्गण छ। एउटा हरियो दुबोले ढाकेको चौर जसलाई सुशोभित पारेको छ एउटा अति सुन्दर फुलबारीले। चौरको माझमा पर्ने एउटा बेग्लै 4 हात व्यासको गोलाकार बगैँचा छ चिटिक्क परेको, अनि त्यसको माझमा एउटा अग्लो बाँसको धारो जसको टुप्पोमा युनियन ज्याक झण्डा बिहान घाम झुल्केदेखि बेलुका 9 जेलसम्म फरफराइरहन्छ। गोरा सिपाही र तल्ला दर्जाका फौजी अंग्रेजहरूका निम्ति स्थापित भएको यही थियो सोल्जर्स क्लब, किनकि गोराहरू र निम्न औदा हुनेहरू विख्यात जिमखाना क्लब र प्लान्स क्लबमा प्रवेश गर्न पाउँदैन थिए। यी 2 क्लबका सदस्यहरू हुन सक्थे तिनका अफिसरहरू, सिभिलका उच्च पदस्थ अफिसरहरू, चिया कमानका म्यानेजरहरू, ठूला ठूला साहेब बहादुरहरू अनि नेटिभ्स मध्ये राजा, महाराजा, नवाब, जमिनदार अनि सरकारी खिताब पाउनेहरू मात्र। निम्न श्रेणीको मानिस, चाहे ऊ गोरो होस् वा कालो, उसको त्यहाँ छाया पर्यो भने पनि अपराधीमा गनिन्थ्यो। त्यहाँ निषेधका फलामे बारहरू तेर्साइएका थिए जसले गर्नुपर्ने कर्म थिए क्लब बिल्डिङ र कम्पाउन्डको चौकीदारी गर्नु, फाल्टो मान्छे र केटाकेटीलाई हाताभित्र पस्न नदिनु, फौजीहरू आएका बेलामा उनको सेवामा हाजिर हुनु अनि सबै गइसकेपछि बिजुली बत्तीहरू निभाउनु र झ्याल ढोकाहरू थुनेर तालचा लगाउनु। गोराहरू आलेबुङ र जलपहाड फर्किँदा आधी रात हुन्थ्यो, तर उनीहरू सधैँ आउन पाउने हुकुम थिएन। खाली शनिबार र रविबार साप्ताहिक खर्च थापेर सहर आउन पाउँथे। उनीहरूको पर्व आदिमा वा ब्रिटिस साम्राज्यका गुरुत्वपूर्ण दिनहरूका बिदामा उनीहरू सेक्सनमा आउन सक्थे। यहाँ उनीहरूलाई सस्तो दाममा मद किनेर खाना पाउने व्यवस्था गरिदिएको थियो। गोराहरू क्लबमा तास र अरू खालका जुवा खेल्थे, बाजा बजाउँथे अनि हातमा मदका गिलास लिएर चटकिला अंग्रेजी गीत कोरसमा गाउँथे अनि ट्याप डान्स गर्थे। उनीहरू मध्ये कति चाहिँ प्लाजा वा क्यापिटलमा अंग्रेजी सिनेमा हेर्न जान्थे। ठुल्ठुलो चाडबाडमा पुरा ब्रास ब्यान्ड लिएर आउँथे अनि किसिम किसिमका धुन बजाएर रमाइलो गर्थे। कति सिपालु गीताङ्गे गोराहरूले त पुरानो प्रसिद्ध नेपाली गीत रानी बनैमा सम्झ मनैमा एक्लै छाडी राख्यो मलाई पानको दोकानमा को भाकामा मच्ची मच्ची सुसुल्थे अनि ताल मिलाएर थप्पडी मार्थे। कहिले कहीँ त जुवा खेल्नेहरू मातेको र हारेको झोकमा त्यही भागभाग भुकभुक बक्सिङ खेल्थे अनि सुनि नसक्नुका गाली वा शब्द मुखबाट निकाल्थे। अक्ला बलिया आँखा छोप्ने पिक्याप लगाएका मिलिटरी पुलिस छुट्याउन वा शान्त गराउन आउँदा तिनलाई पनि तिरिखिरी पार्थे। प्रचण्ड बलिया हुन्थे गोरा सैनिकहरू। बाहिर फेरि पनि गोराहरूले उपद्रो गरेको किस्सा बेला बेलामा सुनिन्थ्यो। कहिलेकाहीँ दार्जिलिङको चौरङ्गी वा कोनट सर्कस कमर्सियल रो अनि चौरस्ताको समृद्धि सम्पन्न पसलहरूमा झकिझकाउ परेका प्रदर्शनीय झ्यालहरूका ऐनाहरू फोरेको सुनिन्थ्यो। गोराहरूले मातेर फोरेछन् भन्ने बहाना हुन्थ्यो सधैँको एउटै रट, अनि कयौं दिन सहर फौजी गोराहरूको लागि आउट अफ बाउन्ड हुन्थ्यो। कता कता प्रश्न उठ्छ, गोराहरूले ती धनीहरूले क्रय विक्रय गर्ने ऐश्वर्य सम्पन्न केन्द्रहरूका माझमा झ्यालहरू फोरेका किन? मातेर क्षणिक उन्मादले दायित्व शून्य बनाउँदा कि धनाढ्य र दरिद्रका माझको सीमा रेखा तिनमा प्रत्यक्ष भएको देखि तिनका अवचेतन मनले विद्रोह गर्दा किन? कुन ठिक कुन चाहिँ सत्य? पुडिङ र पाया अफसर की ज्वाइँलाई, रोटी मात्र हाय सिपाही की ज्वाइँलाई। यो उहिलेदेखि सुनिएको अंग्रेजी झ्याउरेले के इङ्गित गर्छ? यसैको संस्कारले ती अवचेतन मनमा आघात दिँदा दिँदा ऐन मौकामा विस्फोट गराएको त होइन?
जे होस् यो टम्मीहरूबाट यहाँका गरिब दुखी तर हातमा सिप भएका आइमाईहरूको एउटा उपकार भएको थियो। मुक्लिस टम्मीहरूले आफ्ना फाटेका मोजा र उध्रिएका स्वेटरहरू आफूसँगै पोको पारेर ल्याउँथे र ती दुखिनीहरूलाई मर्मत गराउन लाउँथे। मर्मत भइसकेपछि धन्यवाद दिँदै मनग्गे ज्याला दिन्थे। हिस्सी परेको ठिटीलाई देखे भने आँखा पनि झिम्काइहाल्थे। ती आइमाईहरूले थ्रेटर रोडको रेलिङको छेउमा लहरै बसेर चौकीदारहरूको रेखदेखमा मर्मत गर्ने काम गर्नु पर्थ्यो। तिनलाई कम्पाउन्डभित्र पस्ने हुकुम थिएन। बिहाइते टम्मीहरूलाई भने ढुक्कै थियो। फ्यामिली क्वार्टरमा बसेका उनका ज्वाइँहरूले यी काम गरिहाल्थे। सोल्जर्स क्लबको नोकरी जसैलाई मन पर्यो, कमानमा राम्रै करियर भएर बस्नु पर्थ्यो। हरदम त्राही त्राही, तर यहाँ त स्वतन्त्र। त्यसमाथि गोराहरूले वातावरण नै रमाइलो पार्थे। बेला बखतमा 2-4 पैसा बक्सिस पनि, सिक्रेट र रम पनि कसैले दिन्थे। खानापिनाको लागि ढुक्कै थियो। बाजेको दोकानको चखिलो खाना भोज खाए जत्तिकै थियो। कमानमा त्यस्तो खाना कहिले पाइन्छ, तर यस्तो भोजदेखि समय अमान हुन्थ्यो र उसलाई कमानमा खाएको सिस्नो गुन्द्रुक, किनेमा च्याउ, निगुरो, रायोको साग आदिको याद आउँथ्यो। मुख फेर्नलाई कहिलेकाहीँ त ऊ चोक बजारको चानावालाको पसलबाट भुटेको मकै, चाना र मटर अनि अर्को पसलबाट प्याजी वा आलुदम किनेर ल्याउँथ्यो। उसले सरकारी उर्दी पाएको थियो। खाकीको पल्टने कोट, हाफ पेन्ट, सिउर टोपे, चेप्टो टोपी अनि हिउँदको लागि बदामी रङको उनी कोट र पत्लुङ, मोजा र कानपुरे बुट अनि एउटा बरमको कोट पनि। यता यस्तो चैन र स्वतन्त्र जुनी पाउँदा उसले आफूलाई धन्य सम्झन्थ्यो। यो आफ्ना हात गोडाबाट साङ्लो फुस्के जस्तो लाग्थ्यो। तैपनि उसलाई बेला बेलामा राति चारैतिर निष्बद्ध हुँदा उसको अनन्तकरणको एक कुनामा पिर परे जस्तो लाग्थ्यो अनि कता कता एउटा अभावले स्पर्श गरेको अनुभव हुन्थ्यो। शैशवयमा मातृवियोगले, किशोरमा प्रीतिवियोगले, यौवनमा स्त्री वियोगले जतिको शून्यता ल्याउँछ, सायद त्यतिको अन्य कुनै घटना ल्याउँदैनन्। यस्तै रित्तोपनले सताउँदा एक दिन जसैलाई मालिनीको बिक्नै याद आयो। उसले सम्झी तरुणी सायद कसैसित पोइल गइसकी होली। एक्लै किन बसिरहन्थी वा बसिरहन पाउँथी? म मात्र किन? म जस्तो वा मभन्दा असल मान्छेले त्यस्तै राम्री तरुणीलाई त्यसै बस्न दियो होला र? एक्लै बसेकी भए पनि मलाई बिर्सिसकी होली। म जाबोलाई किन नबिर्सिन्दो हो? उसैले गर्दा कमानबाट मेरो ज्वरो खोलिएको हो। ठिक छ, त्यस सत्यवन्तीलाई फलिफलाप होस्। एक खालका मानिस हुन्छन्, एउटा कुरो मनमा पर्यो भने त्यही कुरो मनमा खेलाइरहने, कुनै कुरो चितायो भने त्यो गरी छाड्ने, अघि पछि देब्रे दाहिने केही विचारै नराखी। जसे झन्डै त्यस्तै खालको मान्छे थियो। भोलिपल्ट दिन उक्रेको देखेर जसे बिहानै चिया खाएर मूल सडक र फारसको बाटो हिँडेर हेली कमानको शिरको त्यो डाँडोमा आइपुग्यो, जहाँबाट मेकी कमान छर्लङ्ग देखिन्थ्यो। उसले स्वर्गगङ्गा सदृश्य सेती खोला ओह्रालो बग्दै गएर तलको टार छिचोलेर खोजमा हराएको देख्यो। मेकी कमानको गोदाम देख्यो। कमानमा आफू बसेको धुरा देख्यो। बडा साहेबको अनि अलि पारी छोटा साहेबको कोठी देख्यो। बडाको कोठी, नोकर धुरा पनि देख्यो। उसका तिर्खाएको आँखाले आफ्नो झोपडी अनि मालिनीको झोपडी खुट्याउन सकेन। चियाका बुट्टाहरू, ती उम्रिने धरती औ असंख्य दुःख कष्ट सहेर पनि तिनको जगेरामा रगत र पसिना चुहाउँदै युग युग बिताउने आफू जस्तै प्राणीहरूबाट आफू छुटिटम्म भएको सम्झँदा उसको हृदयमा एउटा अस्रह विरहको तरङ्ग उर्ल्यो। उसलाई त्यो पुरानो ठाउँमा अहिले उडेर पुगौँ, आफ्ना जम्मै साथीहरूलाई भेटौँ, लह लह परेका चियाका बोटहरूलाई अँगालौँ अनि त्यहाँको माटोको टीका लगाउँ जस्तो लाग्यो। तर त्यो तरङ्गको वेग अघेट समय भएपछि उसको होस फर्क्यो। ऊ त हट्टा बहार भएको मान्छे, कमानभित्र खुट्टा हाल्न नपाउने अपराधी। मेकी कमानको लागि ऊ मरे जस्तै भएको हो। उसलाई मेकी कमान जाने बाटो आकस्मत पहिरोले डाङडुङ पारे जस्तो लाग्यो। एकपल्ट खुइय गरेर ऊ निराश भयो। त्यहीबाट खिन्न चित्त लिएर ऊ उकालो लाग्यो अनि मन नपरी सहरतर्फ फर्कियो। बाजेको दोकानमा आएर ऊ अडियो। दोकान बाहिर मुडामा बसेर घाम ताप्दै गरेका बाजेले जिज्ञासु भएर सोधे, आज त बडा टाढोबाट आए जस्तो देख्छु, तेरो खाने बेला पनि बितिसक्यो। साहेबले कतै काममा पठाए कि कहाँ पुगेर आइस हौ? पितातुल्य दोकाने बुढालाई जसले आफू कहाँ गएको थियो नढाँटी सुनायो।
संसार देखेर पाकिसकेका बुढाले जसेका मनको पीडा बुझेर त्यसको मनको उदासी बादल पन्साउने अभिप्रायले ठट्यौली गरे। किन मन बिगार्छस् चियाका झ्याङहरू सम्झेर? आफ्नो नाता गोता त्यो कमानमा छैन पनि भन्छस्, छैन भनिस् होइन त? कि कसैलाई माया गर्थिस् नानी केटा? त्यताको सब थोक बिर्सी आफ्नो भोकले पाएको नोकरी राम्ररी गर, अनि पछि पछि घर जम पनि गर। खुसीसित जुनी काट कि कसो है? लौ अब भित्र पसेर खा, भोकाइस होला। नोकर केटाहरूलाई हपारे। हस्ते ऊ भात दिइहाल, कालो दाल कटौरो भरि हालिदे। बुढाको मन कति प्रेमी र उद्गार भएर जसले अनन्तकरणबाट बुढालाई मौन श्रद्धा र कृतज्ञता अर्पण गर्यो। त्यहाँ उसले यसरी शारीरिक सुगन्धको तृप्त पायो, साथै मानसिक तृप्त पनि। हवस् त साथीहरू, आजलाई भने यति नै। फेरि पनि यसको अघिल्लो खण्ड लिएर अर्को श्रृङ्खलामा पुनः हाजिर हुने नै छु भन्ने बाचाको साथमा बिदा लिँदैछु। नमस्ते।